त्यत्रो पार्किङ बाटोमा अन्धकार बनाएर मान्छेले त्यहाँ ठगाउनु पनि पाउँछ भाइ मैले बनाएर किन हामीले झिकेट ल्याउँछ कुरा गरिन त्यही लाइट फिट गर्छु किन हुँदैन त्यो अहिले पनि तपाईँ अधिकार छ तपाईँले ल्याएर राख्नु हो काम गर्ने मान्छे त धेरै टिम हुन्छ यहाँ 50 टिम होस् न हामीलाई कसरी तपाईँले 50 टिम होस् त्यो लाइट नजिक छ मैले झिक्याउँछ कसरी आयो त्यो लाइट यहाँ 10 टिम हुन्छ यहाँ 50 होस् भने तपाईँको काम पनि टिम विभिन्न होला नि त कोही बत्तीका होला कोही केका होला अनेक हुन्छ नि टिम तपाईँले सबै ठेक्का लिन सक्नुहुन्छ होइन सेकेन्ड त्यो रूपमा लाइट नचलाउनुहोस् तपाईँ हामीले चलाएको लाइट नचलाउनुहोस् बाँकी अरू तपाईँले हामीलाई व्यवस्थापन गर्नुहोस् चलाउने मान्छे को हो भन्नु न एउटा मैले किन किन अर्डर गर्नुहोन्छ तपाईँ मेरो टिमको लाइट मैले 5,000 मान्छे जनताले पार्किङ गरेका छन् एउटा लाइट बालेर चाहिँ सहजीकरण गर्ने कुरा तपाईँ किन असहयोग गरेर तपाईँ आफ्नो हिसाबले सहजीकरण मेरो हिसाबले होइन भने तपाईँले पनि आफ्नो आफ्नोसँग बसेर सोध्नुहोस् न हजुरको पनि बाइक होला ठिक छ तपाईँको बाइक त तपाईँले निकाल्नु भएन अमला ठरेर कुरा गर्नुहोस् त्यो राखिदिनु तपाईँ राखिदिनु ऊ तयार छ बत्ती ल्याएर ठिकै ल्याएको छ मेरो राख्न लाउँदिनँ मैले यहाँ के पार्किङको बत्ती मेरो मान्छे तपाईँलाई पनि लिएर गएर तपाईँको म्यानेजमेन्टमा राखेर कुरा गरिदिन्छु तपाईँको राइडको राइडको रिप्लेस दिउँ मेरो मान्छे हो उहाँ मेरो मान्छेलाई म तपाईँ खुसीले मान्छे लिएर गएर मेरो खुसीले किनभने सामाजिक काम हो त्यो मेरो घरको काम हो यो के कुरा गर्नु तपाईँ कस्तो सामाजिक काम भन्दा यो सार्वजनिक काम होइन संसार जनताले ल्याएर पार्किङ गर्ने हो त्यो मेरो घरको काम हो त्यो तपाईँ घरको काम हो तपाईँको होइन मेरो होइन सामाजिक भन्दै कुरा गर्नुहुन्छ त्यो सामाजिक काम भन्दैछु म सामाजिक काम भएको हुनाले तपाईँको पनि उत्तिकै दायित्व हुन्छ सहयोग गर्ने मेरो पनि उत्तिकै दायित्व हुन्छ सहयोग गर्ने चोरले यस्तो कुरा गर्नुहुन्छ तपाईँ झिक्नु भयो क्या तपाईँहरूले कसरी झिकेँ त मैले मेरो मान्छे यो कसले झिक्यो ल यो यही तल काम गरेर यही प्रमाण छ तपाईँसँग प्रमाण यही मान्छेले लग्यो तल भनेर भनिरहेको छ भन्यो प्रमाण लिएर आउनुहोस् मैले झिकेर चाहिँ लगाएर राखिदिन्छु होइन होइन अर्को पनि लगाएर राख्नु ल मेरो अर्को परेन अहिले अलरेडी प्रमाण लिएर आउनुहोस् न बिना प्रमाण तपाईँ अबाट कुरा गर्नुहुन्छ मलाई माथि लिएर हेर्नुहोस् अफिसमा लानुहोस् तपाईँ अफिसमा कुरा गर्नुहोस् के गर्छ उहाँले निकालेको चाहे केस उहाँमा आउँदैन सर उहाँ चाहिँ निकालेको तपाईँले कुरा भनिदिनु उहाँलाई उहाँ पनि बुझ्नु पऱ्यो नि त उहाँले एकपल्ट निकाल्न न तपाईँ यहाँ कति बोल्नुहुन्छ एकैछिन छु नि त त्यसो तपाईँ पनि एउटा इन्जिनियर हो नि यहाँ त्यसरी नै बोल्नु अब उहाँले हेर्नु सर उहाँले यहाँ चाहिँ एउटा लाइट हालिसक्यो भने उहाँले उहाँले बिना पर्मिसनको निकाल्न पनि पाउनुहुन्न कि सर यो फ्याक्ट कुरा हो अब चोरी हेर्नु भने यो साइडमा धेरै नै भएको हो सर यो होइन मेरै डिपार्टमेन्टमा इलेक्ट्रिकलको कपर तार ती हेर्नुहोस् सबै वायरिङ फायरिङ गरेर सबै तारै झिकेर लग्यो अब अहिले जो पार्किङ गर्न आएको जनताले अँध्यारोमा भइमा भन्न नपाए होइन त्यो त्यो तपाईँले लाइट चाहिँ गरिदिनु पऱ्यो भने म गराइदिउँ हो एउटा लाइट म प्रोजेक्ट म्यानेजर सरले भनेर म त सँगै बसेर कुरा गरौँ त्यो त म गराइदिउँलाई छैन छैन उहाँले हाम्रो पार्ट फरकको पछि भन्नुभयो भने मैले तपाईँलाई म हामी होइन भनेर माथि म्यानेजमेन्टमा गएर मैले त यहाँ देखेपछि जति पनि यहाँ काम गर्ने साथीहरू हुन्छ एउटै रमणको भनेर बुझ्छु मैले ठिकै छ अर्को भनेर बुझ्छु नै मैले
साइटको हाम्रो सिनियर सुपरभाइजर यो साइटको मेरो डिपार्टमेन्टको इलेक्ट्रिकल डिपार्टमेन्टको ओभरअल उहाँ नै हेर्नुहुन्छ कि अब उहाँले पनि मेरो पर्मिसनमा केही गर्न पाउनुहुन्न मैले पनि आफ्नो सिनियरको पर्मिसनमा केही गर्न पाउँछ त्यहाँ बत्ती हुनु पऱ्यो अरू कुरो भयो बत्ती ठिकै छ म तपाईँ पनि जाम एकपल्ट म सबको लाइट कसले निकालेछ तल पार्किङको उहाँ हो त्यो लाइट निकालेर हामीले निकाले भन्नुहुन्छ उहाँहरू हामीले नै निकाले तपाईँहरूले राखिदिनुपर्छ भन्नुहुन्छ त्यसरी कहाँ हुन्छ हामीले व्यक्तिगत लाइट ल्याएर राखेर इन्स्टलेसन टिमको मान्छे हो उहाँ चाहिँ रिपेयर गर्ने चेन्ज गर्ने मान्छे हो नि उहाँहरू तपाईँ मेरो स्टोरमा गएर तपाईँहरूले निकालेछ तपाईँ टिमको रमनबाट चाहिँ दुइटा टिम छ एउटा हामी चाहिँ मेन्टेनेन्सको टिम हाम्रो रमनबाट हुन्छ उहाँहरू हाम्रो सब कन्ट्र्याक्टर हो कि उहाँहरू इन्स्टल गर्ने हो निकाल्ने काम उहाँहरूको होइन बनाउने काम उहाँहरूको होइन त्यो राख्ने बत्ती तपाईँको चाहिँ पर्मानेन्ट राख्ने पनि होइन पछि कहाँ फेक्नु थाहा छैन हजुर अहिले जहाँ पार्किङ चलिरहेको छ नि त्यो स्पेसमा ओराउँ उहाँलाई पनि डर देखाइदिनु कति बिहान तपाईँको बाइक निकाल्नु सक्नु त्यहाँ सक्दैन मेरो होइन होइन मेरो टिमले निकालेको पनि छैन तपाईँको टिम यो म फरक प्रश्नमा कुरा गरिरहेको छु अहिले तपाईँ सक्नुहुन्छ सहज तरिकाले बाइक निकाल्नु त्यहाँ आफैले गरेँ भने त्यो तपाईँहरूले सहजीकरण कसरी गर्ने त्यो तपाईँहरूको होइन उज्यालोको हिसाबले सोध्दैछु मैले तपाईँ आफ्नो मनमा लागेको भन्नुहोस् न त्यही भन्नुपर्छ मैले भनेको थिएँ नि त तपाईँहरूले त्यो एउटा लाइट उहाँको मलाई थाहा छैन अब उहाँको तपाईँको सब कन्ट्र्याक्ट छ अर्को मान्छे छ मैले देख्दा त के देख्छु यो जति काम भइरहेको छ अब मेरो कुरा के भने तपाईँहरूले तपाईँहरूले त्यसो गर्नुभयो त नि हाम्रो टिम हो नि त नि ठिक छ त तपाईँको टिम छ भनेको उहाँ चाहिँ हाम्रो साइडको तपाईँको साइडको तपाईँको सप्लाइजर हुनु रहेछ मैले देख्दा त के देख्छु भने यहाँ तपाईँको जति पनि काम भइराखेको छ सबै रमनको भइराखेको छ मैले बुझ्छु नि मैले त्योभन्दा अरू मैले बुझ्नु सक्नु छैन होइन अब त्यसमा त विभिन्न पार्टहरूलाई काम गर्ने कोही के काम गर्ने होला कोही के काम गर्ने होला अब मैले यहाँ तपाईँकै बस्ने भाइलाई हेर्नु लिएर गरेँ उहाँहरूको एकजना तपाईँको टेक्निसियन हुनुहुन्छ बत्ती यहाँ फाल्टुमा बसिरहेको छ त्यहाँ केही काम पनि भएको छ यहाँ यस्तो समस्या पऱ्यो है यो लाइट चाहिँ त्यहाँ राख्नु पऱ्यो भनेर भने त्यस कारणले उहाँहरूको एउटा कुनामा अफिस रहेछ अफिस हो के हो उहाँहरूकोमा पुग्नुभयो अनि उहाँले एकासी त्यो बत्ती अलिक फिट गर्नु पर्दैन भन्नु जुन बत्ती हाम्रो काम गरेको बत्ती चाहिँ ल्याएर उहाँहरूले माथि लगेर हालिदेऊ भनेछ कि अनि मैले के भने ठिक छ यसको बत्तीको रिप्लेसको बारेमा बरु माथि म्यानेजरको कुरा गरौँ तपाईँलाई बत्तीको बत्ती नै आउँछ अहिले चाहिँ जनतालाई धेरै शास्ति भयो कुनाबाट बाइक निकाल्न असहज भयो कुनाबाट लाइट राख्नु पऱ्यो भनेपछि उहाँले राख्नु पनि जान्नु भएको रहेछ निकाल्न पनि जानु भएको राख्ने मान्छेले अब यसो अनि पक्नु मेरो सकिहाल्यो भन्नुहोस् हामीले निकालेको अनि त्यो राखेपछि त्यसको बदलामा तपाईँलाई म म्यानेजमेन्टलाई रिप्लेस पनि गराइदिन्छु उहाँ बनाइदिन्छु उहाँले होइन फिट हुँदैन भन्नुभयो अब अहिले कुरा धेरै राम्रो नगरौँ त्यही बत्ती राख्नुपर्छ भन्ने पनि भएन अर्को बत्ती कहाँ छ यो पार्किङमा एउटा बत्ती फिट गरिदिउँ काम सिद्धि यो यसको लागि एकपल्ट प्रोजेक्ट म्यानेजर जाउँ न यहाँ माथि छ प्रोजेक्ट म्यानेजर सर त्यही मलाई भेट्न आएको उहाँसँग एकपल्ट बसिहाल्नुहोस् उहाँले चाहिँ बत्ती हालिदिन्छ भने प्रब्लम छैन मैले चाहिँ झन् त्यहाँ हामीले ट्युबलाइटहरूको हेर्नु सबै फ्रेम हालिसकेको छ कि मैले चाहिँ त्यो ट्युब नपाएर त्यो अब ट्युब मात्रै होइन कि इक्विपमेन्टमा आउनु पऱ्यो हाम्रो नि सबै चाहे जुन इक्विपमेन्टमा आउनु पर्ने कहिले सामानहरू त्योहरू हाल्नु पर्ने थियो हेर्नुहोस् मैले फ्रेम त्यहाँ इन्स्टलेसन गराइदिएको छु सर्किट वायरिङ सबै गरिसकेको छु कि जस्तो ट्युब नपाएर मैले आज पनि म मिटिङमा त्यही कुरा निकाल्नु होला पार्किङ भएको अँ माथि चाहिँ हेर्नुपर्छ नि मैले चाहिँ फ्रेम झुन्डाइसकेको छु एउटा मात्रै लागेको छ त्यहाँ बत्ती त होइन त्यो फ्रेम त्यो ट्युबलाइटको सबै गरिसकेको छु म कस्तो कहिले लाग्छ बत्ती त अब भवन विभागले हामीले जवानको 20 वर्ष अगाडि भएको सामान अहिले पाइरहेको छैन यो टिकेर भनेको त हाम्रो लिन्छ लिएर भागिदिन्छु कि तपाईँले भनेअनुसार कसरी लिएर जान्छ अर्को ठाउँमा युज गरिरहेको हो त्यही भयो मैले गराएको पनि त्यही भएर त्यो केटाहरू त त्यो दोष छैन उसको दोष छैन होला तर त्यो मुनि गरिदिनु भएर राख्नु पऱ्यो अब राम्रो छ लाइट अफ गरिदिनुहोस् पार्किङ चल्छ दुइटा लाइट पालिदिनुहोस् पुग्यो खाने हामी यो पार्किङमा राखेको छ बाइक भएन भनेर कतिचोटि कुरा सुने आज म त 51 जनाले फोन गरेँ त्यतिकै आएको छु म पार्किङ कि पाएको ठन्डा है हामी पनि यसो अन्तर काम गर्ने होइन सबैलाई लाइट हालिदिनुपर्छ नि लाइट हाल्नु किन थाहा पाउनु पऱ्यो दुई तिन हजार लाइट हाल्नु है लाइट अहिले म तपाईँलाई 6 वटा पर्दैन एउटा भरिराखेको छ थप एउटा राख्नु एउटामा थाल्दैन 6 वटा पर्दैन त्यो हजुरले भनेपछि मैले हालिदिनुपर्छ हजुरले हालिदिनु भएको एउटा हालिदिनु पऱ्यो एउटा
होइन पहिला उहाँले छ लाइट थियो भन्नुभयो अहिले एउटा मात्रै जलेको छ म पहिले दुईवटा लाइट जलाएको छु अरू कुरा केही छैन है त यो न्यु रोड लगायत पार्किङहरू चाहिँ पाइसकेपछि यसलाई विकल्पको रूपमा दुई पाङ्रो हामीले यसलाई राखेको हजुर यो चाहिँ तपाईँको कन्स्ट्रक्सन गर्नेले विभिन्न पार्टले लाइट कहिले झुक्दिने कहिले मोटाइल ठोकिने अँध्यारो हुने मान्छे लड्ने यावत समस्या आज मात्रै पनि हाम्रो चाहिँ कल सेन्टरमा थुप्रै यसको बारेमा गुनासोहरू आएको छ कुराकानी भयो मैले यहाँको म्यानेजमेन्ट टिमलाई भेटेर उहाँलाई भनेको छु कि तत्काल बत्ती फिट गरिदिनुहोस् त्यो जानेको मान्छेले या त यहाँ छैन भनेर देखाउनु पऱ्यो मैले लगेको होइन भने सिद्ध गर्नु पऱ्यो होइन भने जसले बत्ती बनाउँछ बत्ती उसैले लगेको हुन्छ नि अरूले जाँदैन बत्ती सुरु खुट्टा काट भन्दा उचाला जस्तो भएन सर त्यस्तो ठ्याक्कै देखिएन है तपाईँहरूले म्यानेज गर्ने कुरा हो त्यो मैले गर्दैन म यहाँको कन्ट्याक्टर हो मेरो लाइट भएको कार्यालय भन्नुहोस् उहाँको आफ्नो राख्नुहुन्छ एउटा सम्बन्धित भएको कुरा तपाईँले नै झिकेर लगाएको भन्ने कुरा चाहिँ तपाईँ त्यो तोकेर चाहिँ देखेको जस्तै नभन्नुहोस् कि त प्रमाण लिएर आउनुहोस् त्यो हामी तलबाट ल्याएको बत्ती लिएर आएर के आबादी हो तलबाट आफ्नो आफ्नो कामको मान्छे छोटा छोटै मैले व्यक्ति किनेर ल्याएँ होला व्यक्ति कार्यालयमा ल्याएर राखिदिन्छ नि बत्तीको रेस्पोन्स रिप्लेस आयो तपाईँलाई भयो कसरी रिप्लेस कस्तो रिप्लेस यो बत्तीको साँटो बत्ती नै तपाईँलाई आयो त भयो तपाईँले ल्याएर दिनु भएको म तपाईँ कार्यालय राखेर भन्छु नि दिनु पऱ्यो त्यो त हामीसँग भएको बत्ती चाहिँ तपाईँ कार्यालयबाट ल्याएर पछि दिन आकस्मिक आकस्मिक प्रयोगको लागि नि तपाईँसँग भएको नै प्रयोग हुन्छ मसँग भएको मेरो घरभित्र ल्याएर यहाँ बत्ती राखिदिनु पर्ने घरभित्र मैले होइन बत्ती खाने कुरो घरभित्र कुरो एउटा तपाईँ त्यस्तै कुरा गर्नुभयो तपाईँ प्रमाण लिएर आउनुहोस् के को प्रमाण ल्याउनु तपाईँ हामीले तपाईँ मैले निकाले भनेर के प्रमाण ल्यायो मैले निकालेँ त यहाँ 50-50 टिम छ यहाँ बत्ती काम गर्ने तपाईँ कमान नगरेको निकाल बत्ती काम ल्याउँदा त तपाईँले के आक्षेप लगाउनु खोज्नु भयो अझै भएन बत्ती काम गर्नु त्यस कारण बत्ती फिट गर्नुपर्छ तपाईँ आराम जाने माथि मैले किन फिट गर्छु आउनुहोस् आउनुहोस्